हेडलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। रूपन्देहीको सैना मैना नगरपालिकामा एक युवती मृत अवस्थामा फेला परेकी छिन्। सैना मैना नगरपालिका 5 प्रगति टोल निवासी 17 वर्षीय विनिसा सुनारलाई आज बुधबार घरमा झुन्डिएको अवस्थामा परिवारले देखेपछि प्रहरीलाई खबर गरेको हो। दिउँसो 1 बजे मात्र परिवारले प्रहरीलाई खबर गरे पश्चात प्रहरी घटनास्थल पुगेको थियो। मंगलबार सँगै खाना खाएर सबै परिवार सुतेका थिए, तर विनिसा बिहान ढिलोसम्म उठ्न नभ्याएपछि परिवारले ढोका खोलेर हेर्दा उनी झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। सबको पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा पठाइएको इलाका प्रहरी कार्यालय रन्न्यौराका प्रहरी निरीक्षक जीवन लामिछानेले जानकारी दिएका छन्। कक्षा 8 अध्ययन गरेकी विनिसा ब्युटी पार्लरमा काम गर्थिन्। उनको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सप्तरी प्रहरीले स्रोत नखुलेको 9,90,000 रुपियाँ सहित 2 पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरी डाक्नेश्वरी नगरपालिका वडा नम्बर 5 बस्ने 29 राजेश कुमार चौधरी र शम्भुनाथ नगरपालिका वडा नम्बर 12 बस्ने 24 दिलीप कुमार मण्डल रहेका छन्। राजविराज नगरपालिका 5 प्रदेश नम्बर 2 01003 3478 नम्बरको मोटरसाइकल जाँच गर्दा रकम सहित चौधरी र मण्डललाई पक्राउ गरिएको सप्तरी प्रहरीले प्रवक्ता डिएसपी माधव चौधरीले जानकारी दिएका छन्। दुवैजना उक्त रकम मोटरसाइकल सहित अनावश्यक कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटहरी सुनसरी पठाएको प्रहरीले जानकारी दिएको छ। यसैबीच घानाको एपिएट सहरमा भयङ्कर विस्फोट भएको छ। विस्फोटमा कैयौँ भवन क्षतिपत्किएका छन्। घटनास्थलमा 14 शव फेला परेको स्थानीय एक अधिकारीले उद्धृत गर्दै बिबिसीले जानकारी दिएको छ। यद्यपि प्रहरीले मृत्यु भएका मध्ये संख्याबारे औपचारिक जानकारी दिएको छैन। सुनको खाडीको रूपमा चिनिने सहर विस्फोट भएको हो। खानीमा लागि आवश्यक विस्फोट पदार्थ बोकेको गाडी मोटरसाइकलसँग ठोकिएपछि विस्फोट भएको बताएको छ। स्थानीय मिडियाले सार्वजनिक गरेको तस्विर र भिडियोमा विस्फोट भएको स्थानमा धुलो र धुवाको मुस्लो उडेको देखिन्छ। भग्नावशेषमा च्यापेकाहरू चिच्याउँदै सहायता मागेको पनि देखिन्छ। घानामा राष्ट्रपतिले ट्विट गर्दै अत्यन्तै दुःखद घटना भएको बताउँदै उद्धार तथा राहतका लागि सेना परिचालन गरेको जानकारी दिएका छन्। यसैबीच नेपालमा बसेर अमेरिकामा जुवा खेलाउने गिरोहलाई महानगरी अपराध अनुसन्धान महाशाखाले समातेको छ। नेपालबाट मोबाइल एप्लिकेसन चलाएर अमेरिकामा जुवा खेलाएको अभियोगमा 12 पक्राउ गरेको महाशाखा प्रमुख बसन्त बहादुर कुँवरले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा नेपालका मुख्य नायिकी सुरेन्द्र थापा, प्रदीप मान सिंह बस्नेत, बुद्ध महर्जनसहित मनिषा थापा, समीर थापा, कविता थापा, रविन खड्का, रोजा महर्जन, साहिल महर्जन, अनिसा महर्जन, विनोद थकुन्नास र रमा देवी श्रेष्ठ रहेका छन्। उनीहरूले कम्तीमा $10 वा सुभन्दा बढी राखेर खेल्नुपर्ने गरी मोबाइल एप्लिकेसन चलाएका रहेका छन्। कुँवरले भने यो सबै बनाउने एकजना व्यक्ति पनि अमेरिकामै रहेको बुझेको छ। अहिले समातिकाले नेपाल मार्फत जुवा खेलाउने काम गरिएको थियो। उनीहरूले जुवा खेलाए बापत कमिसन पाउने गरेर कुँवरले बताउँछन्। 3 मुख्य व्यक्ति बाहेक अन्य कामदारका रूपमा प्रयोग भएका थिए भने अन्यले कामदारका रूपमा जुवा खेल्न लिङ्क सेयर गर्ने गरेको पाइएको कुँवरले बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैबीच त्रिभुवन विश्वविद्यालयको वार्षिक तथा सेमेस्टर प्रणालीको सबै परीक्षा स्थगित गरिएको छ। परीक्षा नियन्त्रण कार्यालयले बिहिबार बसेको बैठकले माघ 9 परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको हो। शुक्रबार र शनिबार हुने प्रवेश परीक्षा भए यथावत रहनेछ। परीक्षा नियन्त्रण पुष्पराज जोशीले भने भोलि र पर्सिको इन्ट्रान्स परीक्षा हुन्छ, त्यसपछि परीक्षा अर्को सूचना जारी नभएसम्म स्थगित गर्ने निर्णय गरेको छ। त्रिवीले शुक्रबार बिएसपी र शनिबार बिएसए कार्यक्रम प्रवेश शुल्क प्रवेश परीक्षा हुनेछ। 3 एलएलबीको तेस्रो वर्षको माघ 10 13 पहिलो वर्षको परीक्षा लिने तयारी गरेको थियो। स्थानीय तहको निर्वाचन लगातार विषयमा छलफल गर्न 5 समन्वय समितिको बैठक आज बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह 4 बजे बैठक बस्ने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ।
बिहीबार बस्ने तय गरेको यो बैठक तयारी नपुगेको भन्दै स्थगित गरेको छ। बिहीबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएपछि आज बैठक बस्ने तय भएको हो। यसअघि गत मङ्गलबार बसेको समितिले बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वैशाखमा संसदीय र कार्तिकमा स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव राखेका थिए। प्रचण्डको प्रस्तावबारे सत्ता गठबन्धन नेताहरूबीच सहमति कायम भइसकेको छैन। संविधान अनुसार आगामी स्थानीय तहको निर्वाचन वैशाखमा नै गर्नुपर्ने सुझाव निर्वाचन आयोगले सरकारलाई दिएको छ। तर सत्ता गठबन्धनबीच पहिलो संसदीय कि स्थानीय तहको निर्वाचन गर्ने भन्नेमा एकमत भइसकेको छैन। आजदेखि सार्वजनिक स्थल जाँदा कोरोना विरुद्धको खोप लगाएको प्रमाण स्वरूप खोप कार्ड देखाउनु पर्ने भएको छ। यसै गरी जिल्लाभित्रका सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्ने पनि खोप कार्ड अनिवार्य गरिएको छ। जिल्ला प्रशासन कार्यालयको सरकारी कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क आदिमा जाँच खोप बोक्नुपर्नेछ। खोप लगाएको कार्डको फोटो मोबाइलमा देखाए पनि हुनेछ। सबै निकायले खोप कार्ड रहेको मात्र आगन्तुकलाई प्रवेश गर्न दिनुपर्ने जिल्ला प्रशासन कार्यालयले जारी गरेको आदेशमा उल्लेख छ। कोरोना संक्रमणको दर बढ्दै गएपछि काठमाडौँ उपत्यकामा आज राति 12 बजेदेखि निजी र सार्वजनिक सवारी साधनहरू जोड बिजोड प्रणालीमा लागू गरिएको छ। यसै गरी जिल्लाभित्रका सबै सार्वजनिक र सरकारी निकायमा आलोपालो सेवा प्रवाहको प्रबन्ध मिलाउन भनिएको छ। यसैबीच बेलायतका वैज्ञानिकलाई एउटा महत्त्वपूर्ण सफलता मिलेको छ। उनीहरूले एक्सरे मेसिन मार्फत कोभिड परीक्षण गर्न सकिने विधि विकास गरेका छन्। युनिभर्सिटी अफ बेस्ट अफ स्क्यान्डका वैज्ञानिकले एक्सरे प्रयोग गरी कोभिड परीक्षण गर्न सकिने विधि विकास गरेको डेली मेलले जनाएको छ। नयाँ आर्टिफिसियल इन्टेलिजेन्ट प्रोग्राम समेत भनिएको नयाँ परीक्षण विधिलाई सहजै पिसिआर उपलब्ध नभएको अवस्थामा प्रयोग गर्न सकिनेछ। नयाँ परीक्षण विधिले PCR-भन्दा चाँडो भाइरस पत्ता लगाउन सक्ने समाचारमा उल्लेख छ। अर्थात् उक्त विधि मार्फत केही मिनटमै कोभिड भए नभएको थाहा हुन्छ। त्यस्तै यो विधि 98% सही रहेको पनि वैज्ञानिकहरूको भनाइ छ। COVID-19 चाँडो र भरपर्दो तरिकाले पहिचान गर्न सक्ने मेसिनको खाँचो देखिएको आएको छ। अनुसन्धानको नेतृत्व गरेका प्राध्यापक नयम रजमाइनले ओमिक्रोन भेरिएन्ट फैलिन थालेपछि यस्तो आवश्यकता झन महसुस गरेको हो। नयाँ प्रविधिबाट चाँडै नै कोरोना भाइरस पत्ता लगाउन सकिने भए पनि संक्रमणको सुरुवाती चरणमा एक्सरे मेसिनले COVID-19 लक्षण देखाउने हुँदा PCR परीक्षण पूर्ण रूपमा विस्थापित गर्न नसक्ने पनि रजमाइनको भनाइ छ। संक्रमणको प्रारम्भिक चरणमा एक्सरे COVID-19 लक्षण देखाउँछ। उनले भने यही भएर हो प्रविधिको PCR परीक्षणबाट पूर्ण रूपमा प्रतिस्पर्धा गर्न सक्दैन भनेर बुझ्नुपर्छ। तर खास गरी PCR सहजै उपलब्ध नभएको स्थानमा यसले भाइरस नियन्त्रणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने रजमानको भनाइ छ।